नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओ लक्ष्मीनाथ समारंभम नाथया मुन मध्यमान अस्मदाचार्य पर्यंताम वंदे गुरु परंपराम यो नित्यमच्युत बुदांबुज युग्म रुक्म व्यामोहत तितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो शदैक सिंधो रामानुजस्य चरणौ शरणम् प्रपद्ये। श्री सद्गुरु चरण कमलेभ्यो नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँ सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार महिना 4 गते बिहीबार। तदनुसार जून 18 तारीख सन 2020 नेपाल सम्वत 1140 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी राम संवत्सर आषाढ़ कृष्ण पक्ष को आज द्वादशी तिथि भरणी नक्षत्र मेष राशि में चंद्रमा आज चंद्रमा को वास पूर्व दिशा में रहने गएको छ भने चंद्रमा को स्वरूप आज रातो रहेको छ। आज प्रदोष व्रत रहेको छ। आज सायंकाल बेलुका को समय भगवान शिवजी को पूजा आराधना को लागि आज विशेष महत्वपूर्ण दिन रहन गएको छ। त्यस्तै आज द्वादशी तिथि आज दान पुण्य को लागि पनि अति उत्तम तिथि रहन गएको छ। नतिथि द्वादशी समा अत्यंत उत्तम दिन आज रहन गएको छ द्वादशी तिथि। तर आजको दिन हरेक काम गर्नको लागि अत्यन्त राम्रो सफल दिन मानिन्छ। तर तुलसी पत्र भने आज किप्न नहुने दिन द्वादशी तिथि रहेको छ। आज कुनै शुभ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने पहिलो वस्त्र धारण गरेर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। नयाँ कार्य गर्नु पूर्व यात्रा नयाँ कार्य गर्नु पूर्व दही खाएर आजको दिन काम शुभारम्भ गर्नुहोस्। आज तुला र कुम्भ राशिले भने आज घातबार भएको हुनाले नयाँ काम सुरु गर्नु यात्रा विवाह आदिको लागि वर्जित गरेको छ तुला र कुम्भ राशिलाई। आजको शुभ साहित्य रहन गएको छ बिहान 6 बजेदेखि 7:30 बजेसम्म उत्तम शुभ समय हो। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म आज राहु काल रहनेछ। आज कपाल काट्नु भयो भने 10 महिना आयु बढ्ने। शरीरमा तेल लगाउनाले धन नाश हुने आजको दिन हो। नयाँ वस्त्र धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने दिन आज रहेको छ। अत्यन्त राम्रो विद्यार्थीको लागि आज नयाँ कपडा धारण गर्नु अति राम्रो, ज्ञान प्राप्ति हुने, अरूलाई पनि राम्रा विचारहरू भावनाहरू राम्रो हुन्छ बिहीबार लगाएको वस्त्रले। भगवानलाई नैवेद्यको रूपमा चिनीबाट निर्मित भएका मिठाईहरू राम्रा राम्रा परिकारहरू अर्पण गर्नाले बलबुद्धि प्राप्ति हुने, भगवानको कृपा बर्सिने आजको दिन रहन गएको छ। प्रस्तुत छ मेषादि बार राशिको राशिफल। मेष राशि समय अति उत्तम राम्रो ग्रह चलिरहेको छ। महत्वपूर्ण कार्य योजनाहरू सफल हुनेछन्। परिवारजन तथा बन्धु बान्धव बीच सुमधुर सम्बन्ध आय तपाईँको रहनला। राजा बुध ग्रह राम्रो भएको हुनाले बोलीचालीबाट सबै व्यक्ति प्रभावित हुनेछन्। समग्रमा आजको दिन यहाँको लागि खुसियालीपूर्ण मंगलमय रहने ग्रह स्थितिले देखाएको छ। वृष राशि समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा निकै दौडधुप मेहनत परिश्रम गर्नुपर्ने देखिन्छ। कुनै कुनै काम गर्दा गर्दै अधुरै पनि छोड्नुपर्ने समयले देखाइरहेको छ। आज तपाईँको ग्रह गोचरहरू केही प्रतिकूल पनि देखिएको हुनाले यात्रामा खानपानमा आहार विहारमा लेनदेनमा हरेक क्षेत्रमा ध्यान पुर्याएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउला। अन्यथा कुनै कुनै काममा तपाईँलाई बाधा अडचनको सामना गर्नुपर्ने देखिन्छ। शुभ बनाउनको लागि आज यहाँले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ यहाँको लागि आज पहिलो, शुभ देवता
भगवती महालक्ष्मी। मिथुन राशि समय यहाँ को लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। आफन्तजन को सहयोग प्रशस्त मिलने छ। व्यापार व्यवसाय होस् आफूले गर्दै आएका दैनिक काम धन्दाबाट पनि उचित लाभ प्राप्त हुनेछ। आत्मबल बढेर आउला, दैनिक काम सफल हुनेछन् र आज दिन यहाँको भने जस्तो रहने ग्रह गोचरले देखाएको छ। शुभ रंग यहाँको आज रातो, शुभ देवता भगवान नारायण। कर्कट राशि समय यहाँको लागि आजका ग्रह गोचर राम्रा देखिएका छन्। पारिवारिक जीवनमा आज खुसियाली छाउला र ईर्ष्या र द्वेषमाथि आज तपाईँको प्रेमले विजय प्राप्ति गर्नेछ। आज तपाईँको लागि मंगलमय शुभ दिन भएको हुनाले जे काममा हात हाले पनि तपाईँको कार्य सफल होला। ग्रहहरू बलिया छन्। तपाईँको आज दिन अवश्य कार्य सिद्धि हुने देखिएको छ। शुभ रंग यहाँको आज रातो, शुभ देवता गणेश जी। सिंह राशि समय आजका ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। काममा केही अवरोधको सामना गर्दै अगाडि बढ्नु पर्ने दिन देखिएको छ। आज राहु ग्रह र चन्द्रमाको प्रतिकूल असरले गर्दा मन चञ्चल चञ्चल भइरहला। ज्ञानस्चाहानि गमनम् विदेशे, अनावश्यक दौड़धूप धेरै गर्नु पर्ला भने यस्तो नहोला भनेको छ। तर सजग भएर मेहनत गर्नुभयो भने, लागिरहनु भयो भने तपाईँले अवश्य सफलता हात पार्न सक्नुहुनेछ। शुभ रंग आज यहाँलाई रातो, शुभ देवता भगवती त्रिपुर सुन्दरी। कन्या राशि समय ग्रह गोचरहरू भने केही प्रतिकूल स्थितिमा ग्रहहरू छन्, अशुभ देखिएका छन्। आशा देखाउनेहरूबाट तपाईँलाई धोका पनि हुन सक्ने सम्भावना छ। आपसी व्यवहारमा पनि अलिकति किचलो पर्न सक्ने संकेत देखिएको छ। खानपानमा, लेनदेनमा हरेक क्षेत्रमा ध्यान दिनुहोला। अब्जसिलो दिन भएको हुनाले कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा भर पर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग यहाँको आज गुलाबी, शुभ देवता भगवान मधुसूदन। तुला राशि समय अति उत्तम देखिएको छ। दैनिक काम कारोबारमा विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। तपाईँले सोचे भन्दा पनि राम्रो कामहरू बन्ने आजको दिन ग्रह गोचर देखिएको छ। दैनिक क्रियाकलापबाट विशेष लाभ प्राप्त हुने, शैक्षिक क्षेत्रमा राम्रो हुने अथवा तपाईँले गर्दै आएका व्यावहारिक क्षेत्र पनि तपाईँको सफल हुने, समग्र दिन यहाँको लागि फलदायी र शुभ रहने देखिन्छ। शुभ रंग यहाँको आज पहिलो, शुभ देवता भगवान वामन। वृश्चिक राशि समय अति उत्तम ग्रहहरू देखिएका छन्। तपाईँले आज नयाँ साथीसँग सम्बन्ध स्थापित गर्ने अथवा नयाँ काम गर्ने, मनभित्र खुसीको भाव सञ्चार हुने शुभ दिन देखिएको छ। खुसियाली नै खुसियाली पूर्ण आज यहाँको रहला। समग्र दिन यहाँको लागि फलदायी रहने देखिएको छ। शुभ रंग आज यहाँलाई रातो, शुभ देवता भगवती त्रिपुर सुन्दरी। धनु राशि समय आजको दिन यहाँको लागि भने मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काम भने जस्तो नहुन पनि सक्छ। सावधानी अपनाएर काम गर्नाले यहाँको कार्य सफल हुने आजको दिन हो। तर हेलचेक नै नगर्नु होला, तपाईँलाई राम्रो तरक्की हुनेछ। शुभ रंग यहाँको लागि खैरो, शुभ देवता भगवान त्रिविक्रम। मकर राशि समय ग्रह स्थिति यहाँको लागि भने आज 7:30 शनि ग्रहले गर्दाखेरि विगतका कमी कमजोरीले गर्दा आज समस्या आउन सक्छ। कसैलाई आफूले सहयोग गरो उल्टै धोका हुन सक्छ। कसै कसैलाई पेटमा गडबडीको योग छ, कसैलाई शरीर दुख्ने योग छ। आजको दिन भने त्यति भर पर्दो छैन। हरेक क्षेत्रमा, हरेक काममा, हरेक कुराहरूमा, लेनदेनमा विचार पुर्याउनु होला। 81 कुनै काममा हात नहाल्नु यहाँलाई उत्तम हुने देखिएको छ। शुभ रंग यहाँको लागि आज खैरो, शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि
समय आजको दिन भने यहाँको लागि निकै राम्रा ग्रहहरु छन्। दैनिक क्रियाकलापबाट उचित लाभ प्राप्त हुने, भौतिक सुविधाहरू बढेर आउला, गाडी वाहनको योग छ र समग्र दिन यहाँलाई सबैले सहयोग गर्लान्। राजको दिन यहाँको लागि पनि राम्रो छ, घर परिवार आफन्त इष्टमित्रको शुभ समाचार आउला भने यस्तो दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज रहन गएको छ प्याजी रंग, शुभ देवता हनुमानजी। मीन राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ। महत्वपूर्ण कामहरू बन्दै बन्दै जाने छन्। तपाईँको आजको दिनमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जाला भने यस्तो दिन तपाईँको रहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पदोन्नतिको योग आज यहाँलाई ग्रहले जुलाएको छ। शुभ रंग यहाँको लागि आज रहेको छ पहिलो, शुभ देवता भगवती पद्माक्षी। हवस्त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आजको लागि विशेष जानकारी, मैले रुद्राक्षको बारेमा यहाँहरूलाई जानकारी गराएको छु, तर आजको दिन म पुनः फेरि रुद्राक्ष जोड्ने छु। तर आज एउटा विशेष जानकारी, जीवनमा कहिले कहिले सुख कहिले दुःख त भइ नै रहेको हुन्छ। यो जीवन भनेको वास्तवमा सुख दुःख बराबर सम्मिश्रण भएर हिँडेको हुन्छ जीवनमा। र सुख तो आता जाता है, दुःख तो अपना साथी है। हिन्दीमा भनाई भनिएको छ, सुख त बेला बेलामा आउँछ जान्छ, तर दुःख मेरो साथी हो भनेर भन्छन्। सुख तो आता जाता है, दुःख तो अपना साथी है। र बेला बेलामा दुःख आयो भने हाम्रा आँखा खुल्छन् र हामीलाई त्यसपछि बल्ल सजगता अपनाउन हामीहरू अगाडि बढ्दछौँ। त्यस्तै क्रममा जीवन चक्रमा कहिले सुख कहिले दुःख, कहिले दिन कहिले रात, कहिले जाडो गर्मी कहिले गर्मी, यस्तै यस्तै हो जीवन पद्धति भनेको। यसै क्रममा अहिले धनु राशि, कुम्भ राशि, मकर राशिलाई 7.5 ग्रह चलिरहेको छ र यिनी राशिहरूको लागि अन्य राशिलाई पनि विभिन्न रूपमा कहिले कहिले शनिले दुःख दिइरहेको हुन्छ, घुमिरहेको हुन्छ जीवनमा। कहिले कसैको कुनै वर्षमा शनि आउने, कहिले 2.5 आउने, कहिले 7.5 आउने, विभिन्न रूपमा बेला बेलामा घुमिरहेको हुन्छ शनि ग्रह। र यो शनिले धेरै दुःख दियो भने अब्जस आउने, पेट दुख्ने, शरीर दुख्ने र वातरोगको भय हुने, आफन्तले धोका दिने, तपाईँको काम बिग्रिने, फलामबाट विशेष हानि नोक्सानी हुने, गाडीबाट नोक्सानी धेरै बेहोर्न सक्ने र विभिन्न समस्याहरूले दुःख दिन्छ शनि ग्रह आयो भने। यदि तपाईँको जीवनमा केही अप्ठ्यारो परिरहेको छ भने तपाईँले शनिका 10 नाम जप्ने गर्नुहोला। यिनी नाम जप्नुभयो भने शनिको बाधा कम हुन्छ, तपाईँ टिप्न सक्नुहुनेछ। कोण, 10 नाम, कोण, पिङ्गल, बब्रुह, कृष्ण, रौद्र, अन्तक, यम, सौरी, शनिश्चर, मन्द। यी 10 नाम तपाईँले बिहान उठेर स्मरण गर्नुभयो भने, 10 नाम जप्नुभयो भने तपाईँलाई शनि ग्रहले छुन सक्दैन। तपाईँको जीवन सफल हुन्छ र चारैतिर सफलताले तपाईँलाई साथ दिने र राम्रो भाग्य चम्किन्छ। यो शनि ग्रह आफैले निराकरण गर्न सक्नुहुनेछ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरूको आजको दिन मङ्गलमय होस्। आज तपाईँको जन्म दिन परेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। आज कुनै शुभ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँको शुभ कार्य सफल होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। चतुर्दशी तिथिमा स्त्री सहवास गर्नु हुँदैन, ब्रह्मचर्य व्रत धारण गर्नुपर्दछ। भोलिको विशेष जानकारी, भोलि 5 शुक्रबारको दिनमा विशेष गृह प्रवेशको लागि उत्तम दिन रहन गएको छ। हवस्त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै, सरकारले जारी गरेको निर्देशन पालन गर्दै, आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवानले रक्षा गरून्।
ओम जले रक्षतु वारस्थले रक्षतु वामन अटव्याम नरसिंहश्च सर्वतः पातु केशव।